सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेश सभामा पुष 15 श्रावण मसान 7.5 महिनामा मात्र सांसदहरूले तलब भत्ता बापत मात्र 7,62,04,475 रुपैयाँ बुझेका छन्। यो तलब भत्ता त सेवा सुविधा सभामुख, उपसभामुख, मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीको जोडे 10 करोड रुपैयाँ माथि नै पुग्छ होला। तर सेवा सुविधा लिन अलि पनि पछाडि नपर्ने सांसदहरू कानुन निर्माण भने सुस्त देखिन्छन्। दोस्रो कार्यकालको 8 महिनामा प्रदेश सभाले मुख्य काम केवल बजेट पास गरेको छ। पहिलो अधिवेशनमा बसेको 36वटा बैठकबाट 7वटा विधेयक दर्ता भएको थियो, जसमध्ये मात्र 3वटा मात्र पारित भएको छ। मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2079, आर्थिक विधेयक 2080 र विनियोजन विधेयक 2080 सहित 3वटा मात्र पारित भएको सभामुख रामचन्द्र मण्डल बताउँछन्। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार प्रदेश खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, 2080 स्थानीय सेवाको गठन सम्बन्धमा र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक र मध्य प्रदेश सवारी यातायात व्यवस्था विधेयक 2080 विषयगत समितिमा छलफलका लागि पठाएको छ। प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रद्वारा असार 31 गते राति 12 बजेबाट प्रदेश सभाको चालु पहिलो अधिवेशन अन्त्यको घोषणा गरेका थिए। त्यस यता दोस्रो अधिवेशन आह्वान गरिएको छैन। न त बैठक बस्ने कुनै छाटकाट देखिन्छ यताप्रति, न त सरकारको कुनै चासो छ, न त सांसदहरूलाई प्रदेश सभाको दोस्रो अधिवेशन सुरु गर्न सभामुख मण्डलले सरकारले ताकेता समेत गरेका छन्। तर सरकारले ढिलाइ गरिरहेका छन्। सरकारलाई दोस्रो अधिवेशन सुरु गर्ने व्यवस्था मिलाउन 2-3 पटक आग्रह गरिसकेको छु, सभामुख मण्डल भन्छन्। प्रदेश सभा बैठक नबोलाउँदा सरकारको सुस्त काम कारबाहीको विषयमा पनि सदनमा आवाज उठाउन नपाएको एमालेको गुनासो छ। सरकारले यो बीचमा केही कार्यालयहरूको सेवा विस्तार, समायोजना लगायतको महत्त्वपूर्ण काम गरेको छ। संसद बैठक बोल्ने वातावरण नबनाउँदा सत्ता गठबन्धन घटक सरकारको काम कारबाहीबाट असन्तुष्ट प्रमुख प्रतिपक्षी एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनस्थितिमा पुगेको छ। सदन खुल्ने बित्तिकै समर्थन फिर्ता लिने एमालेका सांसदले बताए। चनकपुर धाममा ठेकेदारले लापरवाही खुल्ला छाडेको सडकको नालामा खसेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 25 लोहनाको हजाम टोलका रञ्जित मुखियाका 2 वर्षीय छोरा रोहन मुखिया छन्। बिहानै उठेर 6:30 बजे घर अगाडि खेलिरहेका बालक छेउका नाला चेम्बरमा खसेका थिए। परिवारजनले खोजबिन गरेपछि मुख तल र खुट्टा मात्रै थोरै देखिएको अवस्था भेटेको स्थानीय अमृता मण्डलले बताइन्। निकाल्दा बच्चाको मृत्यु भइसकेको थियो। स्थानीय नथुनी मण्डलका अनुसार मध्य प्रदेश सरकारको बजेटमा 2 वर्ष अघि ढलान भएको सडकमा नालाको लागि बनाएको चेम्बरमा ढक्कन लगाएको छैन। ठेकेदार र उपमहानगरपालिकालाई पटक पटक ढक्कन लगाउन आग्रह गर्दा पनि अहिलेसम्म नलगाएको र बच्चा त्यसको शिकार भएको स्थानीयले बताए। बच्चाको मृत्युले गाउँ शोक मगन बनेको छ। सर्लाहीमा केही दिनदेखि भाइरल ज्वरोको संक्रमण बढेको छ। जिल्लाका प्रत्येक जसो निजीता सरकारी स्वास्थ्य संस्थामा भाइरल ज्वरो उपचारका लागि बिरामी बढ्न थालेका छन्। निरन्तर एक सत्ता परेर पानीले मौसम परिवर्तन भएपछि जिल्लाभर भाइरल ज्वरोको संक्रमण तीव्र रूपमा फैलिएको प्रादेशिक अस्पताल मलङ्गवाका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर नवल किशोर झाले जानकारी दिए। हिजो आज उपचारका लागि आउने बिरामी मध्ये अधिकांशमा भाइरल फिभर 9 सरुवा ज्वरो 0 को संक्रमण देखिएको लालबन्दी मोडल अस्पतालका प्रमुख डाक्टर अलोक कुमार कुशवाहाको भनाइ छ। उनका अनुसार त्यस्ता बिरामीमा घाँटी दुख्ने, कमजोरी महसुस हुने, उच्च ज्वरो आउने जस्ता लक्षण देखिने गरेको छ। लालबन्दी, नवलपुर, हरिवन, भागमती लगायत स्थानका निजीता सरकारी स्वास्थ्य संस्थामा दैनिक 10 देखि 15 जनासम्म भाइरल ज्वरो संक्रमण भएको बिरामी उपचारका लागि पुग्ने गरेका
जानकारी दिए उनका अनुसार अन्य ठाउँको तुलनामा लालबन्दी, नवलपुर र हरिवनका निजी स्वास्थ्य संस्थाका साथै सरकारी स्वास्थ्य संस्थामा भाइरल ज्वरोको बिरामीको चाप बढी देखिएको छ। जिल्लाभर डेङ्गु संक्रमित पनि बढिरहेका छन् भने भाइरल फिभरको विवरण आउन बाँकी रहेको प्रादेशिक अस्पताल मलङ्गवाका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर झाले बताए। उनका अनुसार जिल्लाभर डेङ्गुको 61 जना संक्रमित रहेका छन्। डेङ्गु तथा भाइरल ज्वरोबाट बच्न घरभर लामखुट्टे बस्न नपाउने, गरी सरसफाइ गर्न, संक्रमित भएका व्यक्ति अन्य व्यक्तिसँग सम्पर्कमा नराखी टाढै बसेर आराम गर्न, पोषिलो खानेकुरा, प्रशस्त खाना, चर्को घाम लागेका बेला सकेसम्म घरभित्रै बस्न र स्वास्थ्य सावधानीका अन्य उपाय अपनाउन चिकित्सकले आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालमैत्री वातावरणमा बालबालिकाको अधिकार तथा हक हितको संरक्षण, सर्वधन, सम्मान, प्रवर्धन र परिपूर्ति गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2080 का अवसरमा आज शुभकामना दिँदै उहाँले संविधान, बालबालिका सम्बन्धी कानुन र नीतिमा भएका कानुनी, नीतिगत र संस्थागत व्यवस्था कार्यान्वयन गर्न सरकार अग्रसर रहेको बताउनुभयो। विशेष संरक्षणको आवश्यक भएका बालबालिकाको संरक्षण, सर्वधन गर्न सम्बन्धित पालिकाबाटै वैकल्पिक हेरचाह र पारिवारिक सहयोग गर्नु राज्यको दायित्व भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले तीनै तहका सरकारले यस्ता बालबालिका लागि लगानी वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य, संरक्षण र सहभागिता जस्ता आधारभूत बाल अधिकार सहित सबै प्रकारका बाल अधिकारको संरक्षण र सम्वर्धन गराउन संघीय सरकार, प्रदेश सरकार र पालिकालाई आउँदो वर्षदेखि थप लगानीका योजना र कार्यक्रम तर्जुमा गरी बालबालिकामा लगानी वृद्धि गर्न अपिल गर्नुभएको छ। बाल यौन दुर्व्यवहार, बालबालिका विरुद्धको हिंसा, बाल विवाह, बाल श्रम, बालबालिकाको बेचबिखन तथा अनधिकृत ओसार पसार जस्ता घृणित कार्यहरू हुन नसक्ने घर, परिवार, समुदाय, समाज र सिङ्गो नेपाल राष्ट्र निर्माण गर्नु हामी सबैको साझा दायित्व र कर्तव्य भएको उहाँको भनाइ छ। यसका लागि तीनै तहका सरकारी तथा गैर सरकारी संस्थागत बाल संरक्षण संयन्त्रहरू, राष्ट्रिय बाल अधिकार परिषद, प्रदेश बाल अधिकार समिति र स्थानीय बाल अधिकार समितिहरूको संस्थागत स्रोत साधनको विकास गरी क्रियाशील बनाउनु पर्दछ। उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय बाल दिवसको अवसरमा सम्पूर्ण बालबालिकाको सुखी, खुशी, समृद्ध र बालमैत्री जीवनयापनको कामना गर्दै उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको शुभकामना व्यक्त गर्नुभएको छ। बालबालिकामा लगानी सुनिश्चित, भविष्यको थालनी नाराका साथ आज 59औं राष्ट्रिय बाल दिवस विविध कार्यक्रमका साथ देशभरि मनाइँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अवैध सुन तस्करीको सम्बन्धमा पूर्व सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। आज शुक्रबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको बताउँदै यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको समेत जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको खुखरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको बताउनुभयो। उहाँले आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढेको समेत जानकारी गराउनुभयो। उहाँले यस प्रकारका आक्रमणका घटना दोहोरिन नदिन र शान्ति सुव्यवस्था मिलाउन सरकार सिद्ध र प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कान्ति बाल अस्पतालमा भदौ 18 गते बेलुकी उपचारका लागि भर्ना भएकी मकवानपुर अस्थायी ठेगाना भई काठमाडौँका बाफल बस्ने 5 वर्षीय बालिका रेजिसा गोपालीको उपचारका क्रममा मृत्यु भएको सम्बन्धमा पनि सदनलाई जानकारी गराउनुभयो। उहाँले घटनाको छानबिन सम्बन्धमा बनेको 3 सदस्यीय समितिको प्रतिवेदनले अस्पतालको आकस्मिक कक्षमा खटिएका जनशक्तिकै भरमा पनि विषयवस्तु प्रति संवेदनशीलता प्रदर्शन हुन नसकेको देखाएको पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङसँग हाङजाओमा शिष्टाचार भेटवार्ता गर्नुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमण र संयुक्त राष्ट्र संघको 78औं महासभाको औपचारिक भ्रमणबारे आज शुक्रबार प्रतिनिधि सभालाई जानकारी गराउँदै यो कुरा बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्ड आउँदो असोज 5 गते संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीले छोटो समय रहेका कारण संयुक्त राष्ट्र संघको 78औं महासभाको कार्यक्रम सकेर त्यतैबाट चीन भ्रमणमा जानुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले आफ्नो चीन भ्रमणमा दुई देशबीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने तथा नेपाल र नेपालीको हित एवं दुई देशबीचको सम्बन्धलाई बलियो तुल्याउन प्रयास हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। चीन भ्रमण अघि प्रधानमन्त्री प्रचण्डले असोज 4 गते संयुक्त राष्ट्र संघको 78औं महासभालाई न्युयोर्कमा सम्बोधन गर्नुहुनेछ। प्रचण्डले संयुक्त राष्ट्र संघको महासभामा आफूले नेपालले हासिल गरेका राजनीतिक उपलब्धिहरू अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित देशबाट दिगो र अस्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गराउने बताउनुभयो। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै यही भदौ 30 गते संयुक्त राष्ट्र संघको मुख्यालय न्युयोर्कतर्फ जाने मेरो तयारी रहेको छ। संयुक्त राष्ट्र संघको महासभाको उच्चस्तरीय सत्रपछि असोज 5 गते छिमेकी देश गणवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हाङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्र संघमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने स्थिति बन्न गएको हो। प्रधानमन्त्रीको रूपमा प्रचण्डको यो तेस्रो चीन भ्रमण हो। भ्रमण दल छोटो र छरितो रहेको पनि उहाँले दाबी गर्नुभयो। आर्थिक समाचार। गत पुसमा बजारमा जीराको मूल्य प्रति किलो 450 रुपैयाँ थियो। माघमा मूल्य बढेर 550 रुपैयाँ पुग्यो। त्यतिबेला नेपाल खुद्रा व्यापार संघले पनि जीराको थोक मूल्य प्रति किलो 550 रुपैयाँ तोकेको थियो। चैतसम्म उही मूल्य कायम थियो, तर वैशाखमा जीराको मूल्य फेरि उकालो लाग्यो। खुद्रा व्यापार संघले नै प्रति किलोमै 300 रुपैयाँ बढाएर 850 रुपैयाँ पुर्याएको थियो। जेठमा 950 रुपैयाँ पुगेको खुद्रा व्यापार संघको मूल्य सूचीमा उल्लेख छ। तर बजारमा भने व्यापारीहरूले जीरामा दोब्बरभन्दा बढी मूल्य असुल गर्न थालेका थिए। गत जेठदेखि नै बजारमा जीरा प्रति किलो 1350 रुपैयाँसम्म बिक्री हुने गरेको पाएको छ। भदौ 1 गतेको खुद्रा व्यापार संघको मूल्य सूचीमा जीराको मूल्य प्रति किलो 1250 रुपैयाँ तोकिएको छ। तर यति बेला संघले उक्त जीराको मूल्य सूची हटाएर सुरज जीरा नामकको मूल्य प्रति किलो 365 रुपैयाँ तोकेको छ। संघकी एक कर्मचारी ज्योति थापाले संघमा बजारमा भएको भन्दा फरक खालको जीरा भएकाले सस्तो पर्ने बताइन्। यो बजारको भन्दा फरक भएर हो। बजारमा थुप्रै प्रकारका जीरा आउँछन्। खुला रूपमा बिक्री गर्ने जीरा सस्तो पर्न गएको हुन सक्छ। उनले भनिन्। यस्तै उनले होलसेलमै जीराको मूल्य बढेर प्रति किलो 1225 रुपैयाँ पर्ने बताइन्। जीरा ठुलो परिमाणमा भारतबाट आउने गर्दछ। अहिले भारतमा उत्पादन घटेको र उतैबाट महँगो भएर आएको व्यापारीहरू बताउँछन्। जीरा मात्र होइन, अहिले बजारमा आटा, चिनी र चामल समेत महँगिएको छ। एक महिना अघि 180 रुपैयाँमा पाइने 2 किलोको प्याकेट आटा अहिले 205 प्रति प्याकेट पर्न थालेको पाएको छ। गत असारमा प्रति किलो 95 रुपैयाँ पर्ने चिनी श्रावणदेखि 10 रुपैयाँले बढेर प्रति किलो 120 रुपैयाँ पुगेको छ। संघको भदौको पहिलो साताको मूल्य सूचीमै चिनीको मूल्य 105 रुपैयाँ उल्लेखित छ। तर अन्तिम सातातिर आइपुग्दा संघमा
चिनीको मूल्य प्रति किलो 90 रुपैयाँ उल्लेख छ। बजारमा भने अहिले चिनीको मूल्य प्रति किलो 120 रुपैयाँ नै कायम छ। चाडपर्वको मुखमा यसरी मूल्य आकर्षणको कारणबारे भने सम्बन्धित निकाय जवाबदेही हुन सकेको छैन। यसमा सरकार समेत मौन छ। नेपालीको भन्छामा नभई नहुने चामल श्रावणदेखि नै महँगिएको हो। गत श्रावण 4 गतेदेखि भारतले बासमती बाहेकका मोटा जातका हवाइत राइस अरुवा चामल निर्यातमा प्रतिबन्ध घोषणा गरेको थियो। त्यसको 2-4 दिनमै नेपाली बजारमा महँगी बढ्न थाल्यो। व्यापारीहरूले पुरानै स्टक चामलको मूल्य बढाएर बिक्री गर्न थालेपछि सरकारले बजार अनुगमन केही दिनका लागि कडाई त गर्यो, तर त्यसलाई निरन्तरता दिएन। पुरानै स्टक चामललाई महँगोमा बिक्री गर्न व्यापारीलाई सरकार मातहतको वाणिज्यता उपभोक्ता संरक्षण विभागले कारबाहीको दायरामा ल्याउन थाले पनि बजारमा मूल्य घट्न सकेको थिएन। फेरि भारतले गत भदौ 8 गते सबै प्रकारका असिना चामल निर्यातमा 20% भन्सार लगायो। त्यसपछि बजारमा चामलको भाव घटेन, बरु बढ्दै गयो। अहिले बजारमा 25 केजीको जिरा मसिनो चामल मा प्रति बोरा 200 रुपैयाँदेखि 300 रुपैयाँसम्म बढेको छ। पहिला 2100 रुपैयाँ प्रति बोरा पर्ने चामल अहिले 2250 रुपैयाँदेखि 2350 रुपैयाँसम्म पुगेको छ। यस्तै 2200 रुपैयाँ पर्ने चामल प्रति बोरा 2450 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय समाचार। रुसले 2 जना अमेरिकी कूटनीतिज्ञलाई निष्कासन गरेको छ। उनीहरूलाई 7 दिनभित्र रुस छोड्न आदेश दिएको छ। अवैध गतिविधिमा संलग्न रहेको भन्दै उनीहरूलाई निष्कासन गरेको रुसले जनाएको छ। मस्कोमा रहेको अमेरिकी राजदूतावासमा काम गरेका 1 जना रुसी नागरिकसँग सम्पर्क कायम गरेको अभियोगमा उनीहरूलाई निष्कासन गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। अमेरिकाले भने रुसको यो निर्णयको भर्त्सना गर्दै रचनात्मक कूटनीतिक संलग्नतामा द्वन्द्व निम्ति आएको टिप्पणी गरेको छ। अमेरिकी विदेशी मन्त्रालयका प्रवक्ता म्याट मिलरले रुसी निर्णय लागि मस्कोमा उचित जवाब दिने बताउनु भएको छ। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाहन्छु बिदा चाहन्छु। नमस्कार।